नमस्कार स्वागत टाइम्स में प्रस्तुत का प्रमुख समाचार एसकेएम सरकार ने चार वा मंत्री पद भाजपा दिन सकते भाईचुंग भोटिया को दावी दिल्ली ने मुख्यमंत्री पीएस गोले संग नेगोसिएट कर उनको भनाई सिक्किम का मुख्यमंत्री पीएस गोले महाराष्ट्र को आधिकारिक भ्रमण राज्यपाल भगत सिंह कोशियारी संग शिष्टाचार भेट एसकेएम सरकार को बचाव सिक्किम भाजपा वान राशन कार्ड योजनाले धारा तीन सय एकातर एफलाई नछुने अनि चौहालको स्पष्टीकरणको भल पहिरोमा सब उद्धार अन्य दुई जना बेपत्ता मजदुर कार्य जारी अब समाचार लामो समयको अन्तराल पछि मिडिया अघि आएर सिक्किमको ताजा राजनीतिक राजनैतिक बारे प्रतिक्रिया दिइरहेका छन् हाम्रो सिक्किम पार्टीका कार्यकारी अध्यक्ष भाइचुङ भोटियाले आज फेरि एउटा बयान जारी गरी राज्यको राजनीतिलाई तरंगित पारिदिएका छन् भाइचुङ भोटियाले पीएस गोले नेतृत्वको मन्त्रीमण्डलमा बीजेपीका तीन या चारजना विधायकहरूलाई पनि सामेल गरिने तय भएको दावी गरेका छन् उनले आज आफ्नो दलको फेसबुक पेजमा लाइभ आएर यस्तो बयान दिएका हुन् भोटियाले यस्तो संवेदनशील बयान जारी गरेर स्थितिलाई अझ संशयमा पुर्याइदिएका छन् उनले एसकेएम सरकारले भाजपाको प्रचण्ड दबावमा काम गर्नु परिरहेको टिप्पणी गर्दै आफ्नो मन्त्रीमण्डलमा बीजेपी विधायकहरूलाई ठाउँ दिने कुराबारे नेगोसिएट गर्न मुख्यमन्त्री दिल्ली गएको गरे दावी गरेका छन् उनले यसअघि भएको उपचुनाउमा पनि एसकेएम पार्टीले दुईवटा सिट भाजपालाई समर्पण गरेको बताउँदै सिक्किमको जनताले चुनेको सरकारले यस्तो निरीह काम गर्न नहुने बताएका छन् उनले मुख्यमन्त्री गोलेलाई आफ्नो पाँच वर्षको कार्यकाल पूरा गर्नुपर्ने सल्लाह दिँदै यसको लागि आफ्नो पनि समर्थन रहने बताएका छन् भोटियाले यस्तो परिस्थिति उत्पन्न भए एसकेएम सरकारका मन्त्रीहरूले पनि आफ्नो विरोधको स्वर बुलन्द गर्नुपर्ने सुझाव दिएका छन् महाराष्ट्रको भ्रमणमा पुगेका सिक्किमका मुख्यमन्त्री पीएस गोलेले आज त्यहाँका राज्यपाल भगत सिंह कोशियारीसँग शिष्टाचार भेट गरेका छन् मुख्यमन्त्री गोले राजभवन पुगेर राज्यपाल भगत सिंह कोश्यारीसँग यो सौजन्यमूलक भेटघाट गरेका थिए यस अवसरमा उनले राज्यपालसँग दुवै राज्यबीच मैत्री सद्भावना र सांस्कृतिक विनिमयका विषयहरूबारे कुराकानी गरेका थिए मुख्यमन्त्रीको राज्यपालसँगको भेटको अवसरमा सिक्किमका पर्यटन मन्त्री बीएस पन्त पनि उपस्थित थिए वान नेसन वन राशन कार्ड योजनाले संविधानको धारा तीन सय एका कुनै प्रभाव नपर्ने किटान करते केआरटी भोग चामल खाने तर कहिले एलएस चामल को स्वाद नलि आफ्नो राजनीतिक स्वार्थ पूरा करना इसको विरोध जनाइरहेको भारतीय जनता पार्टी को सिक्किम प्रदेश इकाई को छ प्रदेश अध्यक्ष डी चौहानले आज पत्रकारहरूसित कुराकानी गर्दै वान नेसन वान राशन कार्ड भनेको केवल गरिब वर्गका निम्ति खाद्य सुरक्षा सुनिश्चित गर्ने योजना हो भन्दै यसले न त संविधानको धारा तीन सय एकहत्तर एफलाई प्रभाव पार्ने न त राज्यमा अनुप्रवेश नै बढाउने दावी गरेका छन् यस योजनासित सिक्किमको पुराना कानूनहरू कतैबाट पनि नजोडिएको उनको भनाइरहेको छ हालै लागू गरिएको वान नेसन वन राशन कार्ड योजनालाई लिएर रा हाल राज्यमा चर्चा र प्रतिक्रियाहरू भइरहेको छ प्रदेश भाजपाले यसलाई सकारात्मक रूपमा लिएको कारण स्वस्थ समाजमा यस प्रकारको प्रतिक्रिया आवश्यक रहेको प्रदेश अध्यक्ष चौहानले बताए तर कतिले चर्चालाई गलत दिशा दिएर सिक्किमवासीलाई दिग्भ्रमित पारिरहेको उनले बताए वान नेसन वान राशन कार्ड योजनाले सिक्किममा बाहिरी मानिसहरूको अनुप्रवेश बढाउँछ भन्ने विपक्षीहरूको दावीमाथि प्रतिक्रिया व्यक्त गर्दै यस्तै एउटा खाद्य योजना मिड डे मिल उन्नाइस सय चौरानब्बेमै सिक्किममा पनि लागू भएको तर कोही पनि मिड डे मिलको निम्ति मात्र सिक्किममा बसाइ नसरेको उनले बताए यसअघि सिटिजन एमेण्डमेन्ट एक्टलाई लिएर रा पनि राज्यका विपक्षीहरूले यसरी नै धारा तीन सय एकात्तर एफ उडायो भनेर भ्रम फैलाएको बताउँदै उनीहरूले अहिले वान नेसन वान राशन कार्ड योजनाको विरोध जनाएर रा राज्य बाहिर रहेका करिब पचास हजार सिक्किमे गरिब वर्गको पनि उपहास गरेको डीबी चौहानको भनाइरहेको छ सिक्किममा राष्ट्रवादको कुरा उठ्यो कि केही व्यक्तिहरूलाई एलर्जी हुने गर्छ भन्दै धारा तीन एफ केही व्यक्तिहरूको मात्र पेवा नरहेको उनले बताए यदि तीन सय एकात्तर एफलाई कुनै प्रकारको आँच आउने कुरा छ भने सबैभन्दा पहिले आफूहरू त्यसको विरोधमा उत्रने चौहानले बताए गत तीस जुलाईको बिहानी पख राष्ट्रिय राजमार्ग दश अन्तर्गत मामखोलामा आएको भल पैह्रोले बगाएका अरूण राईको शव आज भेटाइएको छ टिस्टा नदीमा लगातार खोजी कार्य गरिरहेको टिस्टा रंगीत उद्धार केन्द्रको टीमले आज राईको शव कालीझोडा स्थित एनएचपीसी को बाँध परिसरबाट उद्धार गरेको छ अरूण राई तारखोला निवासी हुन् उनको शब आज भेट्टाइए पनि थप दुईजना अझै बेपत्ता बनेका छन् बेपत्ता हुनेमा मामखोला निवासी विकास तामाङ र नेपाल निवासी डम्बर राम छन् उनीहरू दुवैको खोजी कार्य पनि टिस्टा रंगित उद्धार केन्द्रको टिमले लगातार गरिरहेको छ गत तीस जुलाईका दिन मामखोलामा गएको भयल पहिरोको कारण सेवक रम्फू रेल परियोजनामा कार्यरत दुई मजदुरको मृत्युसँगै तीनजना बेपत्ता बनेका थिए भल पहिरोका कारण ज्यान गुमाउने नेपाल निवासी धनसिंह भण्डारी र अलिपुरद्वार निवासी रोहित तिर्की थिए अर्कोतिर भल पहिरोकै का कारण दुईजना घाइते भएका थिए मामखोलामा गएको यो भल पहिरोले ज्यानमालको धेरै क्षति गरेको थियो वर्ष दुई हजार सत्रमै अन्तर्वार्तामा बसेर क्लास डेमोन्स्ट्रेसनसम्म दिएर परिणाम पर्खिरहेका भाषाका जीटी अनि पीआरटी परीक्षार्थीहरूले आगामी एक हप्ताभित्र सरकारबाट सकारात्मक उत्तर आउने आशा गरेका छन् हिजो हाउसिङ डेभलपमेन्ट बोर्डका अध्यक्ष तथा सत्ताडूढ़ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका विद्यार्थी मोर्चाका मुख्य संयोजक कर्मा टासी भोटियासितको भेटपछि उनीहरूमा यसरी आशाको लहर छाएको हो परीक्षार्थीहरूको पक्षमा दुकित लेप्चा जिग्मी शेर्पा होमराज छेत्री र डीबी तामाङले आज पत्रकार सम्मेलन गरेर हिजोको भेटघाटमा अध्यक्ष भोटियाले एक हप्ताभित्र मुख्यमन्त्री पीएस गोलेसित भेट गराइदिने आश्वासन दिएको जानकारी गराए यसको साथै आगामी भेटघाटमा मुख्यमन्त्रीले आफूहरूले भोग्दै आएका समस्या र पीड़ालाई बुझेर पक्कै पनि सकारात्मक पहल गर्नेछन् भन्ने उनीहरूले आशा व्यक्त गरेका छन् सिक्किम उच्च न्यायालयमा एउटा मामिलाको कारण भाषाका जीटी र पीआरटी परीक्षाको परिणाम स्थगित गरिएको थियो अहिले आएर न्यायालयको उक्त मामिला छिनाफाना भइसकेकोले अब परीक्षाको परिणाम घोषित गर्नुपर्छ भन्दै परीक्षार्थीहरू गत केही दिनदेखि शिक्षा विभाग धाइरहेका छन् पहिलोपल्ट ओलम्पिकमा भाग लिएकी तेइस वर्षीय भारतीय महिला बक्सर लबलिना बोर्गहेन सेमिफाइनलमा पराजित भएर पनि इतिहास बनाउन सफल भएकी छन् उनी देशका लागि कांश्य पदक ल्याउन मात्र सफल भएनन् तर ओलम्पिकबाट बक्सिङमा कांश्य पदक ल्याउने उनी दोस्रो महिला बक्सर बनेकी छन् यसअघि दुई हजार बाह्रमा मेरिकमले कांश्य पदक जित्न सफल भएकी थिइन् सिक्सटी नाइन केजी वेट क्याटेगोरीको यो प्रतियोगितामा लभलिना तुर्कीकी वर्ल्ड च्याम्पियन बुसेनास सुर्मेलीसँग पराजित भइन् उमेर र अनुभव दुवै दृष्टिले कलिलो देखेकी लभलिनाले आजको खेलमा आफ्नो प्रतिद्वन्दी विरुद्ध गरेको केही प्रहारले अर्को पल्टका लागि उनको प्रगतिको सम्भावना प्रबल देखियो कांश्य पदक जित्न सकेकोमा उनले खुसी लागेको बताइन् तर आफूले सोचे जति हासिल गर्न नसकेको मन्तव्य पनि प्रकट गरेकी छन् उनी ओलम्पिकमा भाग लिने असम राज्यको पहिलो महिला बक्सर हुन् असमको गोलाघाट जिल्लाकी बासिन्दा लभलिना पहिले किक बक्सिङ खेल्ने गर्थिन् स्पोर्ट्स अथोरिटी अफ इन्डिया आसाम क्षेत्रीय केन्द्रमा चयन भएपछि उनले बक्सिङको प्रशिक्षण लिन सुरु गरेकी थिइन् सिक्किम राज्यको विद्युत विभागले पश्चिम जिल्लामा कार्यरत तेस्रो अनि चौथो श्रेणीका सरकारी कर्मचारीहरूलाई ऋण वितरणका लागि सिस्को ब्याङ्कसित एउटा पाइलट प्रोजेक्टको सम्झौता ज्ञापनमा हस्ताक्षर गरेको छ यस पाइलट प्रोजेक्टको आधारमा सिस्को ब्याङ्कले आवेदकलाई फाइभ स्टार लेभलको कुनै पनि विद्युतीय उपकरण खरिद गर्न एक लाख रुपियाँसम्मको ब्याजमुक्त ऋण उपलब्ध गराउनेछ आम मानिसहरूलाई दैनिक उपयोगमा ऊर्जा मैत्री उपकरण अप्नाउनका लागि प्रोत्साहित गर्न एसडिएसद्वारा योजनाको सुरुवात गरिएको हो एसडीएस का नोडल अधिकारी तथा अधीक्षक अभियन्ता पेम्पा लेप्चाले दिएको जानकारी अनुसार भारत सरकारको ऊर्जा मन्त्रालय अधीनस्थ ब्युरो ऊर्जा दक्षताले राज्य ऊर्जा संरक्षण कोषलाई एक परिक्रामी कोषका रूपमा अनुदान प्रदान गरेको छ उपभोक्तालाई ब्याङ्कले यसै कोषबाट ऋण प्रदान गर्नेछ भने ऋण उठाएकै कोषलाई भविष्यको कार्यक्रममा प्रयोग गरिनेछ सम्झौता ज्ञापन पत्रमा विद्युतीय विभागका प्रमुख अभियन्ता तथा सचिव करुण कुमार प्रधान र सिस्को ब्याङ्ककी प्रबन्ध निर्देशक पेमा चेम्जोङले हस्ताक्षर गरेका छन् हवस् त आजलाई यति नै भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछ नमस्कार।